यसो देखाइरहेका छौँ है। सृजनहार परमेश्वर, पालनहार परमेश्वर, तारणहार परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ जसले सारा सृष्टि सृजना भयो, जसको विषयमा प्रभुको वचनले हामीले बताउँदछ। नयाँ किताब 9को 6 पद पढिदिनुहोस् त। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँ मात्र, परमेश्वर एकमात्र परमप्रभु हुनुहुन्छ। परमेश्वर बाहेक अरू कोही परमेश्वर छैन। संसारमा धेरै परमेश्वरहरू छन्, धेरै प्रभु छन्, त तिनीहरू चाहिँ आज त्यो बाहेकले दुनियाँमा केही पनि होइनन् भन्ने कुरोलाई पहिला सुरु हामी हेरिहालौँ। पहिला कुरिन्थी 8 अध्याय 8 सुन्नुहोस् है राम्ररी। 4 पहिला पढिदिनुहोस् त। यसकारण मूर्तिहरूलाई बलि चढाएका चीजहरू खाने विषयमा हामी जान्दछौँ। मूर्ति संसारमा केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर छैन। किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिने त छन् नै। ईश्वर भनिने थुप्रो छ, थुप्रो अहिले त किरै भइसकेको छन्। अनि जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति आज मानिसहरूको निम्ति चाहिँ मान्छेहरू जो परमेश्वरले सृष्टि गर्नुभयो त्यसको निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता जसबाट सबै कुराहरू भएका छन्। यो सब सृष्टिका जति पनि थोक देख अन्य सबै उहाँबाट सृष्टि भएका हुन्। अनि हामी उहाँमा छौँ, अनि परमेश्वरमा आज हामी छौँ। अनि एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट जसद्वारा सबै कुराहरू भएका हुन्। यो सब कुरा उहाँ प्रभु मसीहद्वारा नै भएका हुन्। अनि हामी उहाँद्वारा नै हौँ। अनि हामी मानिस जाति पनि उहाँद्वारा नै भएका हौँ। हामी कसैबाट भएको होइनौँ। हामी जान्दछौँ, हामीलाई आमा बाबुले जन्मायो, हाम्रो आमा भन्छन्, तर आमा बाबुलाई कसले जन्मायो? अनि हेर्दै जानुहोस्, आखिरमा आदम र हव्वालाई हामी पाउँछौँ। परमेश्वरले माटोबाट आदम र हव्वालाई सृजिदिनु भयो, अनि आफ्नो स्वास्थ्यको नाकमा फ्याँकिदिनु भयो। त्यही स्वास्थ्य आज मान्छेहरूको आत्मा बने, परमेश्वरको स्वास्थ्य आत्मा बने, जो चाहिँ आत्मा चाहिँ तपाईँ र ममा यसरी लगाइदिनु भयो। जकरिया 12:1 पद पढिदिनुहोस् त। इजरायलका निम्ति परमप्रभुको वचनको भविष्यवाणी, परमेश्वरको वचनको भविष्यवाणी, परमेश्वरले भविष्यवाणी गरेको बानी परमप्रभु भन्नुहुन्छ, जसले आकाश फैलाउनुहुन्छ। जब परमेश्वरले नै माथि आकाश फैलाउनु भयो र पृथ्वीको जग बसाल्नुहुन्छ, यो पृथ्वीको जग पनि परमेश्वरले नै बसाल्नु भएको हो। अनि मानिस भित्र त्यसको आत्मा रच्नुहुन्छ। आज मान्छेले सृष्टि गरेर त्यस हाम्रो मान्छेको भित्र चाहिँ आत्मा सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, अरू कसैले सृष्टि गरेको होइन। यो आत्मा चाहिँ परमेश्वरको आत्मा चाहिँ हो। यो चाहिँ एउटा परमेश्वरको एउटा धन हो। यो चाहिँ यही आत्माको लागि चाहिँ परमेश्वर साह्रैभन्दा पनि साह्रै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ मान्छे। तर आज हामीले त्यो आत्माको ख्याल गरेका छैनौँ।
हामीमा आत्मा छ भन्ने कुरोलाई ख्याल कसैले पनि गरेका छैनन्। यसै कारण आज शरीरमा खाऊ लाओ मजा गर चयन गर त्यतिमै छ, तर मरेपछि त्यो आत्मा चाहिँ कहाँ जाने हो? आज तपाईँ र मैले यसको याद गर्नुपर्छ, थाहा गर्नुपर्छ। यसै कारण परमेश्वरले आज हामीको नयाँ 9:56 अनुसार फेरि पढिदिनुहोस् त। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँ मात्र भयो, एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले नै आकाश, तपाईँले आकाश, सर्वोच्च आकाश, यसको जम्मैगण, अब आकाश सृजना गर्नुभयो, तर आकाशमा भएका जति पनि घाम जुन तारा नक्षत्रगण जति छ त्यो पनि उहाँले नै सृजना भयो। पृथ्वी र त्यसमाथि भएका सबै जति पनि कुरा छ, जति सबै जो छ सब परमेश्वर सृष्टि गरिदिनु भएको हो। अनि यो उहाँ बिना चाहिँ कुनै पनि हुन आएको छैन भन्छ। यो सब जो जति छ देख्छौँ हामी परमेश्वरले सृष्टि गर्नुभएको। देख अन्तको रूपमा आज हामीले कतिवटा कुरा सुन्छौँ, हामीले देखेका छैनौँ, त्यो सब परमेश्वरले बनाएको भनेर आज हामीले थाहा गर्नुपर्छ। किनभनेदेखि यो सबैको चाहिँ यूहन्नाको सुसमाचारको किताब 1:3 पढ्नुहोस् त। कुनै पनि प्रभुमा हुनु आएन भनेर भन्छ। सबै कुराहरू उहाँद्वारा हुन आए, सबै कुरा मसीहको द्वारा हुन आए, अनि हुन आएका कुराहरू जो यो संसार सृष्टिमा जति हुन आएका छन्, स्वर्गमा जति कुरा हुन आएका छन्, अनि समुद्रमा जति कुरा हुन आएका छन्, कुनै पनि उहाँ बिना हुन आएन। कुनै पनि प्रभु परमेश्वरले हुन आएन भन्छ। सब सृष्टि हो। यसै कारण आज हामीले यसो गायौँ, सृजनहार परमेश्वर, तारनहार परमेश्वर। सृजनहार पनि परमेश्वरै हुनुहुन्छ। अनि पालनहार, आज तपाईँले मैले पाल्नुको लागि हरेक प्रकारको यो उद्भिदहरू अनि पशु पक्षीहरू आज तपाईँले मलाई खानु दिनुभएको छ। त्यसैले आज हामी शरीरमा बाँचिरहेका छौँ, तर यो शरीरमा बाँचेर मात्र हुँदैन, हाम्रो आत्मामा बाँच्नुपर्छ। यो आत्मामा बाँच्यो भने मात्रै तपाईँ र म स्वर्गमा हामी पुग्नेछौँ। शरीरमा बाँचेर आत्मामा हामीले मार्यो भनेदेखि हाम्रो आत्मा नष्ट भएर जान्छ, आत्माले गन्तव्य बनेर जान्छ। त्यो पनि फेरि हामी जान्दछौँ परमेश्वर त सनातनको परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँ र म आत्मासँग जिएका छौँ भनेदेखि परमेश्वर सनातन बस्छौँ, तर आत्मासँग जिएका छौँ, शरीरमा जिएका छौँ भने सनातनसम्म नरकको आगो भित्रबाटीमा हामी जल्नुपर्छ। यो कुरा आज बाइबलले चाहिँ हामीलाई बताउँछ। यसै कारण भन्दछ त्यहाँ फेरि छ पृथ्वी र त्यसमा भएका सबै थोकहरू, यो पृथ्वीमा जति पनि छ यो सबै थोक पनि, समुद्रहरू र तिनमा भएका सबै थोकहरू, जति कस्तो छ पृथ्वीभन्दा ठुलो छ समुद्र, त्यसमा भएको जति थोकहरू पनि बनाउनु भएको हो। परमेश्वरले बनाउनु भएको, कसैले होइन। तपाईँले मैले बिता दिनमा जुन हामीले ईश्वरहरू पुज्थ्यौँ त्यो त सृष्टिलाई पुजिरहेका छौँ हामीले। अहिले पनि जतिले पुजिरहेका छन् सृष्टिलाई पुजिरहेका छन्, तर सृष्टिकर्तालाई चाहिँ उनीहरूले यादै गरेको छैन। जसले चाहिँ यो सृष्टि गर्यो, जसको सृष्टिमा सृष्टिको लागि सृष्टि गरेर आज हामीलाई सिर्जेर आज हामीलाई पाल्नुको लागि यो सबै उद्भिद हरेक प्रकारको पशु पक्षी हामीले खानाको लागि तयारी गरिदिनु भयो। जसरी आज हामी जान्दछौँ, हामी आमाको गर्भमा आउँछौँ, गर्भमा आएपछि गर्भ नानी जन्मिन्छन्, त नानीले के खान्छ? परमेश्वरले पहिला नै आमाको छातीमा स्तरमा दुध तयारी गरिदिनुहुन्छ, अनि त्यही दुध खाएर बालकालमा बाँचिन्छ। आज त्यसरी आज अब हामी ठुलो भएपछि बाँच्नका लागि उसको सबै चिजहरू छ, खाएर बाँच्छ। तर यो त संसारिक चिज हो, यो सृष्टिका चिजहरू हो। तर एउटा कुरो चाहिँ अद्भुत कुरो छ, त्यो चाहिँ हो तपाईँ र म भित्र लगाएको। अघि हामीले पढिहाल्यौँ है, यो जकरियाको 12 पढिहाल्यौँ। आज भित्र चाहिँ परमेश्वरले हाम्रो आत्मा सृजना भयो। यही आत्माले गर्दा चाहिँ तपाईँ र म हेर्छौँ, बोल्छौँ, खान्छौँ, हामी बातचित गर्छौँ इत्यादि इत्यादि आत्माको कार्य गर्दै। यो आत्मा लगेपछि तपाईँ मेरो शरीर के हुन्छ? जब आत्मा परेपछि तपाईँ मेरो शरीर के हुन्छ? बोल्छ, बातचित गर्छ।
जस्तो प्रकारले आज हाम्रो भाइ नमिताको पति हिजो अस्ति एक्सिडेन्ट भएर मतलब भनौँ प्रभुमा सुत्नु भयो। त्यो पनि एउटा अर्थ छ, त्यो पनि एउटा बहुत कुरो छ। किनभने आज यहाँनिर उहाँको दफन चाहिँ आज मण्डलीबाट आफ्नो मण्डलीबाट भएको छन्। यो कुरो आज हेऱ्यो भनेदेखि पहिला कन्तीको 7 अध्यायमा हेऱ्यो भनेदेखि पत्नीको प्रेमको कारणले यो भएको कारणले गर्दा मात्र आज मण्डलीबाट यो दफन भएको छ। यसै कारण पत्नी बाइबलले यसो भन्छ, पतिले विश्वास नगरे तापनि पत्नीले विश्वास र प्रेममा पिता पतिलाई जो सम्हाल्यो भनेदेखि पति बाँच्छ भन्छ। त्यति मात्र होइन, फेरि पतिले विश्वास नगरोस्, तर विश्वास नगरे तापनि उनको पतिले चाहिँ प्रेम र विश्वासमा आफ्नो पतिलाई स्याहार्यो भनेदेखि पत्नी पनि बाँच्छ भनेर लेखेको छ बाइबलमा। त्यसरी यसै कारण आज हामी जान्दछौँ बहिनीले पतिको लागि प्रेम गरेको कारणले गर्दाखेरि आज हामीले दफन गर्न पायौँ। यसै कारण आज हुनसक्छ ऊ प्रभुको घरमा आज बसेको छ, हामी त्यो पनि याद गर्न सक्छौँ है। अनि यसै कारण अब हेर्नुहोस् है प्रियहरू, सिटी गर्नु अनि त्यहाँदेखि पढिदिनुहोस् त। अनि तपाईँले नै अब परमेश्वरले नै यी सबैलाई जोगाएर राख्नुहुन्छ। सब सारा सृष्टिको लोकमा जोगाएर राख्नु लागेको छ। कसले जोगाएर मान्छेलाई त खालि नष्टै मात्रै भ्रष्टै मात्रै गरिरहेको छ, तर परमेश्वरले चाहिँ जोगाएर राख्नु लागेको छ। जबसम्म प्रभु परमेश्वर यो स्वर्ग पृथ्वी र समुद्र राख्छ तबसम्म चाहिँ प्रभुले यो जोगाएर राख्छ। एक दिन यो पृथ्वी पनि खत्तम हुन्छ, आकाश पनि छैन, हुँदैन भन्छ, त्यहाँदेखि समुद्र त रहँदैन भनेर बाइबलले लेखेको छ। 20 अध्याय 50 वाक्य। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्ने हुनलाई देखेँ। परमेश्वरले देख्नु भयो, यूहन्नाले भन्छ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे। यो पृथ्वी एकदम हालिसकेको छैन, बुझ्नुभयो? हुनु त आज तपाईँ र मलाई थाहा भइहाल्छ। जब हामी प्राण गएपछि हामी पृथ्वी पनि देख्दैनौँ, आकाश पनि देख्दैनौँ, समुद्र पनि देख्दैनौँ। तपाईँ गइसकेपछि यस्तो कुरा छ है। अनि यसको त 21 को 1 पद पढ्नुपर्छ। अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी गयो, नयाँ आकाश भित्रको आकाशमा गयो, तर उसले फेरि देख्यो नयाँ पृथ्वी र नयाँ आकाश देख्यो यो यूहन्नाले। अनि किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए, सब खत्म भएर गए, अनि उसो समुद्र रहेन। याद राख्नुहोस्, यस्ता प्रभुको वचन छ। प्रभु यस्तो महान परमेश्वर हुनुहुन्छ, उहाँले मात्र तपाईँ र मलाई बचाइराख्नु भएको छ होइन संसारभरिमा पनि। तर उहाँले हाम्रो लागि एउटा समय राखिदिएको छ, त्यो समयसम्म हामी बाँच्नेछौँ, त्यहाँदेखि उता हामी जान सक्दैनौँ। भाइ भन्छ अय्युबको 14 अध्याय 5 पद कति पढिएको छ। किनभने मानिसको आयु तोकिएको छ। आज हाम्रो सबै मान्छेको आयु तोकिएको छ। आज हाम्रो भाइ त छिरिङ जानुभयो, उसको सायद आयु त्यति नै थियो, तोकिएको थियो। ऊ जानुपर्ने थियो त्यति, उसलाई राख्नु परमेश्वरले राख्नुहुन्न। कुन तरिकाले हुन्छ तपाईँ र मलाई बुझ्दा लानुहुन्छ यो यस्तो। अनि त्यसका महिनाको सङ्ख्या पनि तपाईँसँग छ। कुन महिनामा, अब कुन वर्ष कुन महिनामा जानुपर्छ त्यो पनि सबै परमेश्वरलाई थाहा छ। अनि तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ। सिमानाहरू बाँध्नु भएको छ। त्यो सिमानादेखि टाढा हामी बढ्न सक्दैनौँ। त्यो समयदेखि हामीले कति नै रोएर कराएर प्रार्थना गरेर पनि जान सक्दैन, र त्यसले त्यो पार गर्न सक्दैन। यो उपदेश किताब 8:11 आपको 8 पढिदिनुहोस्। आत्मालाई रोकेर राख्नका निम्ति। अब यो शरीरमा हाम्रो आत्मा छ, यो आत्मालाई रोकेर राख्नु
आत्मामाथि अधिकार भएको कसैको अधिकार छैन। अधिकार भएको कुनै मानिस छैन। कोही मान्छे तपाईहरु यो जो भित्र हाम्रो आत्मा छ नि, त्यो चाहिँ यो माटोको भाँडा हो। यो माटोको भाँडा चाहिँ परमेश्वरको जब यो आत्मा छ, पर दोस्रो विरोधी जाललाई यहाँ लेखेको छ माटोको भाँडा कहाँ छ? तर सामर्थको उत्तमता चाहिँ सामर्थको उत्तम चाहिँ कतिमा 7 सामर्थको उत्तम चाहिँ हामीबाटको होइन। हाम्रोबाट त्यसकै पनि सामर्थ छैन, हाम्रोमा केही शक्ति पनि छैन, हाम्रोमा कोही बल कोही भन्ने कुरा छैन। कोही शारीरमा शारीरिक रूपमा अलिकति बल खोलिएको छ, एकदम पुग्लेको जान्छ, के को कहाँदेखि है। अनि तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। यो शरीर चाहिँ माटोको भाँडा है। तपाईहरुले यो माटो हो, माटैमा जान्छ भनेर अस्ति सबै बताइसकेको छ। माटो हो, माटैमा जान्छ। तर आत्मा जाँदैन माटोमा। हितोपदेशको 12 को 7 पुराण छ, माटो माटोमा जान्छ, आत्मा परमेश्वरको साथ जान्छ। हो यो आत्मा हुन्छ, न्याय हुन्छ। तपाईहरुले आज त्यो पनि न्याय पनि जसले प्रभुमाथि विश्वास गरेको छ, उद्धार मुक्ति पाएको छ, त्यस्तोको लागि मात्रै न्याय। त्यो चाहिँ उनीहरूलाई इनाम दिनको लागि न्याय गरिन्छ। तर विश्वास नगर्नेहरूको लागि त सिधा सोधो। यूहन्ना 3:36 पढिदिनुहोस् त। त्यस्तो छ है। यसकारण आज हामी होशियारी बसौँ। अनि जसले पुत्रमाथि विश्वास गर्दछ, जसले ख्रीष्ट प्रभु येशूमाथि विश्वास गर्दछ, उसँग अनन्त जीवन हुन्छ। उसमा त सधैँभरि स्वर्गमा बस्ने जीवन छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन, जसले प्रभु येशूमाथि विश्वास गर्दैन, त्यसले जीवन देख्ने छैन, त्यसले त आफ्नो जीवन आफ्नो आत्मालाई पनि देख्दैन। तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। त्यस्तो मान्छे त्यसको आत्मा उसले देखेको छैन, उसले उसको आत्मालाई थाहा गरेको छैन, तर त्यो आत्मा त परमेश्वरको क्रोधमा पर्छ। यस्तो लेखेको छ है बाइबलमा। अनि यसै कारण आज हामी प्रभु येशू मसीहलाई विश्वास गर्नुपर्छ सबले। एक दिन त प्रभु येशू मसीहलाई सबले चाहे त्यो विश्वास गर्ने होस्, पाए विश्वास नगर्ने होस्, एक दिन उसको सामनेमा प्रभु येशू मसीह चाहिँ परमेश्वर पुत्र ख्रीष्ट प्रभु हुनुहुँदो रहेछ भनेर दण्डवत गर्नुपर्छ एक दिन। अन्तमा चाहिँ त्यस पश्चात चाहिँ जतिले विश्वासीहरू छन् नरकको आगोभित्र, विश्वासीहरू जो जय पाएको छ स्वर्गमा जान्छ। त्यसरी लेखिदिएको छ। फिलिपीको 2:10 पदमा त्यसरी लेखिदिएको। यसकारण आज हामी होशियारी बन्नुपर्छ। हामी संसारमा छौँ, मजा छ चाहिने मजा चाहिने चाहिँ तपाईँ र म स्वर्ग जाँदैन। संसारको मजा चाहिने चाहिँ स्वर्ग जान्छ। एकजना धनी मान्छे छ, संसारमा खूब रफसँग मोज मजा गर्दै मर्यो। मर्दै साथै उता अदालतमा गयो। अब त यस्तो व्यक्ति थियो जो चाहिँ गरिबभन्दा गरिब व्यक्ति, उसलाई उसको शरीरमा घाउ, उसको खानुमा पनि केही थिएन। त्यही धनी मान्छेको टेबलबाट खसेको टुक्रा जुन चाहिँ नालीबाट यसो आउँथ्यो, त्यही ढोकामा राखेर त्यो खाएर बाँच्थ्यो, त्यो पनि मर्यो। अति अब्राहमको काखमा। अनि त्यस पश्चात त्यो धनी मान्छेले त आफ्नो पीडामा परेको देख्यो, आफूलाई माथि हेर्छ, उसको ढोकामा त्यो टुक्रा खाने लाज जस्तो, अरे बाबे हो शानदार स्थानमा बसेको देखे। ऊ चाहिँ तडपिरहेको छ, कराउँछ बाबा अब्राहमलाई, अब्राहम पिता त्यो लाजरलाई मठ पठाइदिनुहोस् र एक थप्पा बाली मेरो जीवन म त यति साह्रो तिर्नु पर्यो। अब्राहमले कस्तो जवाब दिन्छ, हेर छोरा, तिम्रो समयकालमा तिमीले असल मोज मजा गर्यौ, अब तिमीले त्यो ठाउँ पायौ, यसले दुःख यो लाजरले दुःख उठायो, आज यो यहाँ सुखमा छ।
अब हेर त्यहाँदेखि यो यहाँबाट त्यहाँ जानु र त्यहाँबाट यहाँ आउनुको लागि अब ठाउँ छैन, यो खाद छ, खादबाट यहाँबाट जानु सक्दैन, त्यहाँबाट पनि यहाँ आउनु सक्दैन। त्यस्तो स्थानमा अहिले मरेपछि चाहिँ मान्छे अदालतमा सिधा अदालतमा चाहिँ हाल्छ। त्यो अदालतपछि त्यहाँदेखि कहाँ जान्छ? त्यहाँदेखि नरक भट्टीमा जान्छ। नरक भट्टीमा गएपछि फेरि निस्किन्छ, त्यसपछि आगो र गन्धक चलेको। तर प्रभुका जनहरू अहिले जो प्रभु विश्वास गरेका छन्, अहिले प्रभु उनीहरू आफ्नो स्वर्गस्थानमा छ, स्वर्गीय कुरा हेरेका छन्, स्वर्गीय कुराको काम पुरा गर्छ, अनि त्यो उनीहरू स्वर्गमा जान्छन्। 1000 वर्ष राज्य पहिला जान्छन्, त्यहाँ आनन्द चाहिँ सुखुप्त जाने सनातनको राज्यमा। यसरी जानुपर्छ। यसै कारण आज हामी मान्छे जाति संसारमा खाइसकेलाई छ, मारेपछि लम्बाछ भन्ने त होइन, तर हाम्रो आत्माको ख्याल गरेनौँ भने, यही आत्माको ख्याल गरेर नै परमेश्वरले आफ्नो प्रिय पुत्र परमेश्वर संसारमा पठाउनु भयो आत्मालाई बचाउनको लागि। परमेश्वर स्वयं परमेश्वर सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँले पनि हामीलाई याद गर्यो भनेदेखि हाम्रो आत्मालाई को छ आइज भन्नु पर्यो। तर परमेश्वरले ती आत्मालाई पवित्र पार्नु परेको थियो, शुद्ध पार्नु परेको थियो। यसै कारण जुन कुरा शुद्ध पार्नु परेको कारणले गर्दाखेरि चाहिँ कुनै कुराले पनि शुद्ध हुन सकेन। आफ्नो पुत्र यीशु मसीहको रगतले मात्रै त्यस्तो छ। यसै कारण प्रभु यीशु मसीहको रगतमा चाहिँ हाम्रो पापको क्षमा छ, शुद्ध छ भन्ने कुरो आज हामीले पाउँछौँ। यसकारण प्रभुले गरेका हुन् प्रिय हो। आज हामी जतिले प्रभुलाई विश्वास गरेका छौँ, आज प्रभुदेखि हामी प्रभुलाई बाँचेका छौँ, अब प्रभुको राज्यमा हामी जानेवाला छौँ, तर विजयी जीवन लिएर। तर जति छ अब नपाउने भाइ बहिनीहरू छन्, याद गर्नुहोस्, आफ्नो आत्माको ख्याल गर्नुहोस्। यो आत्मा चाहिँ मरेपछि कहाँ जान्छ त्यो कुरोलाई तपाईँले याद गर्नुहोस्। हाम्रोमा आत्मा छ, यो महात्माको शरीरमा परमेश्वरको धन जो आत्मा छ, यहाँ यो आत्माको ख्याल चाहिँ तपाईँको, यो आत्माले आफ्नो ख्याल गरेन भनेदेखि तपाईँले भने एकदम आत्मा आगोले गन्तव्यमा जानुपर्छ। यो कारणले यो तर्पिनुपर्छ आयो र आदर गर्दै। जस्तो धुवा त्यो घरबाट निस्केर सधैँभरि चिल्हाटको आवाज निस्किरहन्छ भन्छ भाइबाट। त्यसकारण आज हामी होसियार बसौँ। प्रभु यो सबै कुरो हामी गीत गाइरहेको थियौँ। आऊ साथी, प्रभु यीशु मसीह कहाँ है जीवनको जलसित तिमीले अनन्त जल पाऊ। प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्। हामी त मान्छे जाति सबैजना पापी हौँ, पापमा जन्मेका छौँ। हाम्रो आदिमा माता पिताले नै पाप गरिदिए, आदम र हव्वाले नै। अनि त्यसबाट जन्मेका आएका छोराछोरी हामी हौँ। हामी सबै पापमा जन्मेर आयो। त्योमध्येमा पनि नोआको समयमा त्यो संसारको सबैमा प्राणी प्रभुले उठाइदिनु भयो। नोआको प्राणीदेखि तब हामी आयौँ। नोआको प्राणीले पनि त्यही नै पाप गर्दै आयो, अनि हामी पनि त्यसरी पापी भएर आयो। अनि हाम्रो पापको थियो, पापको कारणले पापको ज्याला चाहिँ के हो अरे मृत्यु, आगो र गन्धक बलेको भट्टी हो पापको ज्याला चाहिँ। तर हाम्रो परमेश्वरको वरदान, हाम्रो परमेश्वरलाई विश्वास गरेर उहाँले आफ्नो हाम्रो मर्नुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो, त्यसपछि उहाँ गाडिनुभयो। यसको त्यसमा बौद्ध उठ्नुभयो। उहाँको बौद्ध उठाएको सामर्थ्यद्वारा आज तपाईँ र म पनि परमेश्वरलाई विश्वास गर्यो भनेदेखि हामी जिउँदैछौँ, हामी धार्मिकतामा रहनेछौँ। धार्मिकताले मात्र परमेश्वरको राज्यमा वास गर्छ, संसारको धर्म कर्मले वास गर्दैन। त्यो धार्मिकता चाहिँ धार्मिक शरीरमा पहिला प्रभु यीशु मसीहलाई विश्वास गरेर प्रभु यीशु मसीहको रगतले जब तपाईँ म दुई शुद्ध हुन्छौँ तब हामी धार्मिक ठहरिन्छौँ। धार्मिक ठहरेपछि मात्रै हाम्रो धार्मिकताको काम चाहिँ परमेश्वरको लागि तयारी हुन्छ। धार्मिक प्रभु यीशु मसीहको रगतले नदी गर्न अशुद्ध अपवित्रतामा तपाईँ जति नै धर्म कर्म गरेर तापनि त्यो त महिलासित थाम्न हो। यशाया 64 को 6 पद पढ्नुहोस्। तर हामी सबै अशुद्ध थोप जस्ता छौँ। हामी त सब अशुद्ध छौँ। बाइबल भन्छ रोमी 3 को 23 भन्दा छ सबै पाप गरेका छन्, कोही पनि
निष्पाप छैन परमेश्वरको महिमादेखि रहित भएका व्यक्तिहरू आज परमेश्वरदेखि हामी टाढा भएका व्यक्तिहरू आदमको कारणले गर्दैन अनि र हाम्रा सबै धार्मिक कामहरू हाम्रो सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्। तपाईँले हामी गर्छौँ धर्म कर्म सबै मैला छ हाम्रो परमेश्वर काम गर्छौँ। परमेश्वरले परमेश्वर स्वयं आफैले तपाईँलाई मलाई बचाउनका लागि आफ्नै प्रिय पुत्र पवित्र संसारमा पठाउनु भयो, जसले हाम्रो सबै अधुना पाप बोकेर यूहन्ना 2:29 यूहन्ना सुसमाचार किताब 2:29 भोलिपल्ट यूहन्नाले येशूलाई यूहन्ना भन्ने यसो जो चाहिँ सुसमाचार प्रचारको यो यूहन्नाले चाहिँ परमेश्वरको यो वचनलाई लेखिदिएका छन्। यो मान्छेले यहाँ भन्दैछ आफू कहाँ आइरहनु भएको देखे, आफूबाट आइरहेको देखे र भने हेर परमेश्वरको थुमालाई, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ। प्रभु येशूले मात्रै तपाईले मेरो पाप उठाउन सक्नुहुन्छ। कसैले सक्दैन, तपाईले मेरो आमा बाउले पनि सक्दैन, दाजुभाइ दिदीबहिनीले पनि सक्दैन, अनि हाम्रो गुरुहरू हाम्रो सरहरूले पनि सक्दैन। केवल ख्रीष्ट येशूले मात्रै हाम्रो पाप बोकेर उहाँ कालवारी क्रुसमा गइकन आफूलाई बलिदान गर्नुभयो तपाईले मेरो पापको प्रायश्चितको लागि। यही रगतमा पापको हाम्रो शुद्ध छ। बस अहिले आउने एक साथ पढिदिनुहोस् अब। पहिला एउटा एक साथ तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ, परमेश्वर त ज्योति हुनुहुन्छ, ख्रीष्ट ज्योति हुनुहुन्छ, ज्योतिमा हुनुहुन्छ, उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ। ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ, परमेश्वर हाम्रो संगति हुन्छ र उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। इफिसी 1:7 उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार, हेर्नुहोस् है, उहाँले हामीलाई उहाँको अनुग्रहको धन चाहिँ हो उसको रगत हो। उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। यसरी पाउँछ। हाम्रो विश्वास गर्दा गरे प्रभुलाई, तर विश्वास गरेर उसको आज्ञा पालन गर्दैछौँ कि तपाईँ र मैले? विश्वास त गर्यो, आज्ञा पालन गरेको छैन भने त उसको कुरा मानेको छैन भने त तपाईँले मैले प्रभुलाई भनेको व्यर्थै हुन्छ। प्रभु भन्छ है, प्रभु आफैले भन्नुभएको छ लुका 6:46 अनि तिनीहरू मलाई हे प्रभु भन्छ। मलाई किन प्रभु स्वयं आफैले भन्दैछ चेलाहरूलाई, यहाँको लोकहरूलाई, इस्राएलीहरूलाई, यहुदीहरूलाई, मलाई किन प्रभु भन्छ तिमीहरू? र मैले भनेको कुराहरू चाहिँ पालन गर्दैनौ। प्रभुले भनेको कुरा पालन गर्नु नै चाहिँ खास कुरा हो है, फेरि पालन गर्दैन भन्दैछ। अनि यसै कारण आज प्रभुले भन्नुहुन्छ मत्ती 7:21, 22, 23 पढिदिनुहोस्। मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। हेर्नुहोस् है, प्रभु येशू प्रभु भन्ने व्यक्तिहरू कोही पनि स्वर्गको राज्यमा पस्दैन मान्दैछ यहाँ। अनि तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरो इच्छा पालन गर्छ, परमेश्वर बाबुको वचन आज्ञा पालन गर्छ।
त्यस दिन धेरैले मलाई भन्नेछन् त्यो मात्र स्वर्गमा पस्छ। त्यो दिन आज अब त्यो न्यायको दिन एक दिन प्रभु आउनुहुन्छ। आउने दिनमा हरेक लोगहरूले के भन्छन् भनेदेखि चाहिँ यहाँ भन्दैछ त्यो दिन भन्दैछ हे प्रभु हे प्रभु हे प्रभु हे प्रभु के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र त्यो थुप्रो छ त्यस्तो भविष्यवाणी गर्नेहरू। अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू चङ्गाइको दान दिने थुप्रो छ। अनि के तपाईँकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ अनेकौं अचम्मका काम गर्ने थुप्रै छ। अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु मैले तिमीहरूलाई कहिले चिनेको छैन। हेर्नुहोस् है, प्रभु प्रभु भन्ने व्यक्ति तर सब प्रभुको नाममा त काम त गर्यो तर प्रभुको आज्ञा पालन गरेन, प्रभुको इच्छालाई पालन गरेन। अनि यस्ता कुरालाई चाहिँ भन्दैछ म तिमीहरूलाई चिन्दिनँ भन्दैछ। अनि हे कुकर्म गर्नेहरू हो मदेखि टाढा हो। हेर्नुहोस् न कस्तो डरलाग्दो कुरो। यसको आज हामी प्रभुलाई विश्वास ग्रहण गरेपछि उसको आज्ञा पालन गर्दै हामी आफ्नो उद्धारलाई पुरा गरिकन परमेश्वरको राज्य प्रवेश गर्नुपर्छ। यो चाहिँ हो हाम्रो तपाईँ र मेरो लागि खास सान्त्वना कुरो। यही सान्त्वना दिनको लागि आज बहिनी नमिताको घरमा आज हामी आएका छौँ। दोस्रो गते 1 अध्याय परमेश्वर अर्थात हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ जसले चाहिँ आज प्रभु संसारमा पठाउनु भएको हो। अनि आफ्नो बाबुको काम गर्नलाई नै संसारमा नियुक्त गर्नुभएको परमेश्वरले जो चाहिँ कसरी नियुक्त गर्नुभयो प्रभु येशू मसीहलाई संसारमा। हिब्रू 1 अध्यायको 7 पद पढिदिनुहोस्, 2 को 7 पद पढिदिनुहोस्। तपाईले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो। तपाईले उनलाई महिमा र आदरको मुकुट पहिराउनु प्रभु येशूले पहिराउनु परमेश्वर बाबु आफ्नो बाबुले र उनलाई आफ्ना हातका कामहरूमाथि परमेश्वरले आफ्नो हातको कामहरूको निम्ति नियुक्त गर्नुभयो। प्रभु येशूले संसारमा पठाउनु भएको परमेश्वरले कसैले दिएको कसैले थाहा पाउन सक्दैन पर्छ। तर परमेश्वरले आफ्नो पुत्रलाई पठाइ नियुक्त गरेर उसको काम गर्नलाई चाहिँ संसारमा पठाउनु भयो। त्यसै कारण उसको काम चाहिँ के गर्नुभयो खास कुरा तपाईँलाई मेरो बलिदान भएर तपाईँलाई मलाई पापदेखि छुटकारा प्रबन्ध गरिदिनु भयो। यसै कारण परमेश्वरले विश्वास गरेर बोल्नु पर्यो। हामी तपाईँले भन्नु पर्यो प्रभु म पापी हौँ, हामी चाहिँ पापी हौँ। हामी जन्म हामी उत्पन्न हुँदै नै पापमा उत्पन्न भएका व्यक्तिहरू हो। अनि आमा गर्भले पापमा गर्भदान गरेको हाम्रो बाबुको साथमा हामी उत्पन्न भएका छौँ। आमा गर्भमा पुग्दाखेरि चाहिँ पापमा गर्भदान गरेका छौँ। उत्पन्न हुँदा नै हाम्रो अधर्ममा थियौँ हामी। अनि गर्भमा धारण गऱ्यौँ। गर्भवती गरेपछि हामी केमा आयौँ? पाप र दुष्टमा जन्मियौँ। हौ त्यो पापको ज्याला चाहिँ मृत्यु। जबसम्म प्रभुमा ग्रहण गर्दैन, प्रभुमा विश्वास गर्दैन, उसलाई उसको रगतले धोइ शुद्ध पवित्र गरेर आफ्नो धर्म ठानिँदैन, तबसम्म तपाईँ र म नरकको भट्टीको लागि दिइरहेको। तर जब हामी प्रभुलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ, उसको रगतले हामी धोइ शुद्ध गर्छौँ, धर्मी ठानिन्छौँ, स्वर्गको लागि त्यस कारण आज हामी त्यसै हामी यो बाइबल पढेर हातमा राखेर हुँदैन। यो त हातमा यो बाइबल पढ्नुपर्छ राम्रोसँगले। त्यो पनि पढ्नु पनि यो पनि कस्तो प्रकारले पढ्नु पर्यो? तपाईँले हृदय शुद्ध आउनुपर्छ, एकदम सफा हुनुपर्छ। अन्त मात्र पढ्दाखेरि बुझ्छ, नत्र बुझ्न सक्दैन। हामी फेरि हृदयमा अर्को राजाले बास गरेको छ भनेदेखि शिशु राजाले बास गर्दैछ। अन्त मात्रै सबै कुरा बुझ्छ। अनि त मात्र स्वर्ग लागि स्वर्गीय दर्शन पाएर स्वर्ग खोलेको हामी
सफासँग हामी थाहा गर्न सक्छौँ। त्यसै कारण आज फेरि प्रभुले गरेका हुन्। यो त हाम्रो लागि प्रभुले यति ठुलो मौका दिनुभएको छ। संसारमा पठाउनु भयो, हामीलाई जन्माउनु भयो, सिर्जना गर्नुभयो, अनि आजले पालिरहनु भएको छ। अब उहाँले तारानिहार अर्थात् उहाँ उद्धार दिने काम पनि प्रभुले गर्नुहुन्छ। सबैलाई पहिला तिमोथी 2:4 उहाँको मुक्ति दिने सबैलाई इच्छा छ। तर उहाँले चाहिँ विश्वास चाहिँ गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भनेर इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरले त्यस्तो इच्छा गर्नुहुन्छ। परमेश्वरको इच्छा त्यस्तो छ तपाईँ र मेरो लागि। तर तपाईँ र मैले परमेश्वरको इच्छा रद्द गर्दैछौँ कि परमेश्वरको इच्छालाई हामी लिएर जिउँदैछौँ हामी। त्यो चाहिँ आज तपाईँ मेरो जिम्मा हो। त्यसकारण प्रभुले गरेको अनुग्रह हो। यो अन्तिम समय छ, अब अन्तिम घडी आइपुगेको छ है। प्रभुले जो गर्ने मान्छेहरूको यो त हामी जान्दछौँ। समय एकदमै अब नजिक छ। उहाँले भनेको भविष्यवाणीहरू सब पुरा हुँदैछ, पुरा भइरहेको छ। अब आउनेवाला भविष्यवाणीको आउनेवाला कुरा त झन् डरलाग्दो छ। यो त होइन तपाईँ र मेरो तपाईँ र मैले एकदम जिब्रो चपाउनुपर्छ त्यो डरलाग्दो त्यो समस्या आउँदाखेरि। तर अहिले नै हामी बाँच्यौँ भने हाम्रो लागि माथि सक्यो। संसारमा चाहिँ जे दुःख कष्ट परे तापनि हाम्रो लागि प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको गर्दै दोष शुद्ध भएका छौँ, तपाईँ धर्मी भएर हामी जिएका छौँ। जो चाहिँ आज मसीह यीशुको गर्दै मात्र मान्छे धर्मी छ भने पढिदिनुहोस् त। रोमी 3:24-25 पढिदिनुहोस्। उहाँको अनुग्रहद्वारा, उहाँको परमेश्वरको अनुग्रहद्वारा ख्रीष्ट यीशुमा भएको छुटकाराको, ख्रीष्ट प्रभु यीशु मसीहमा जुन हाम्रो छुटकारा छ, उहाँको बलिदानको द्वारा आज हाम्रो छुटकारा हाम्रो छ। कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। छुटकारा सित्तैमा धर्मी ठहरिन्छ। तपाईँले मैले धर्म कर्म गर्नु पर्दैन, धर्म कर्म गर्नु पर्दैन। तपाईँले मैले उसमा विश्वास गर्नाले तपाईँ र म धर्मी ठहरिन्छौँ। गलाती 2:16 पढ्नुहोस्। बाबल भन्नुहुन्छ यहाँ यसरी, तर मानिस व्यवस्थाका कामहरूद्वारा आज हाम्रो बाहिर जो छ नि कामहरू हामी धर्म कर्म गर्छौँ नि, त्यसको द्वारा हामी धर्मी ठहरिँदैनौँ। तर येशू ख्रीष्टको विश्वास विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ। मात्र धर्मी ठहरिन्छ तपाईँहरू। हेर्नुहोस् है। अनि भन्ने जानेर यो पावल भन्ने एउटा प्रभुको महान दास थियो, त्यो दासले यसरी कुरा गर्दैछ। यो जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, हाम्रो धर्म कर्मको कामहरूद्वारा होइन, तर ख्रीष्टको विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। आज हामी तपाईँसँग विश्वास गर्छौँ। हामी एक यो त बडा अद्भुत कुरो। प्रभु येशूमा विश्वास गर्छ होला। सायद आज प्रभु येशूमा सबै भाइ बहिनी होला, कति प्रभुकै सेवा गरिरहेको होला। तर विश्वास गरेर यो सुसमाचारमा जो प्रभुलाई दिएको छ विश्वास गरेर यो सुसमाचारमा हामी अडिएर बस्नुपर्छ। नत्र तपाईँको विश्वास व्याख्या हुन्छ। पहिला कोरिन्थी 15:1 पढ्नु। त्यो विश्वास व्याख्या हुन्छ। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ, आज यो जुन प्रचार हुँदैछ यो सुसमाचार हो गरे, त्यही म तिमीहरूलाई बताउँछु। पावलले भन्दैछ त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ। त्यो सुसमाचारको द्वारा ग्रहण गरिकन सुसमाचारको द्वारा नै आज हामीले इफिसीको 1:12-13 पद पढिदिनुहोस् त। विश्वास गरेर यसकारण कि हामी जसले ख्रीष्टमा पहिले भरोसा राखेका छौँ, ख्रीष्टमा प्रभु येशू मसीहमा भरोसा राखेका छौँ। आज कति मानिस भरोसा छ, तर भरोसा गरेर के गर्नु है? तर उसको कर्म छैन भनेदेखि
अनि उहाँको महिमाको उहाँको महिमाको कारण प्रशंसाको कारण हो। अनि 13 पद उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार यो मुक्तिको सुसमाचार हो सुनेपछि भरोसा गर्यो उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रभु मसीहमा नै विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो। कस्तो खुसी है जसले यसरी पवित्र आत्माको छाप मारिएको छ। यो त परमेश्वरको राज्यको लागि बैना हो। यो अहिले हामी संसार शरीरमा जिउनुको लागि अनि यो बैना मुताबिक चाहिँ जिउनु पर्छ। हामी पालन गरेर अन्त मात्र हामी फेरि स्वर्ग बैना दिएको छ। तर त्यो बैनाको वास्ता गरेनौँ भने हामी पनि नष्ट भएर जान्छौँ। बाइबलले लेखेको छ किनभने यो सुसमाचारको द्वारा पालन गर्नेहरू दोस्रो शिशुको 1:8 पद पढ्नुहोस् त के भन्छ सुसमाचार पालन नगर्नेहरूलाई कस्तो डरलाग्दो रहेछ। र परमेश्वरलाई नचिन्नेहरू र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरू बदला दिनुहुनेछ। परमेश्वरले बदला दिनुहुन्छ। तिनीहरूले प्रभुको उपस्थितिबाट प्रभु परमेश्वरको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड पाउनेछ। अनन्त विनाशको दण्ड पाउनेछ। यसै कारण पढिदिनुहोस् त अघि त्यो हामी पढेको अब हे भाइहरू जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरे त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यसमा उभिनुपर्छ। हामी सुसमाचार मान्छेले आज सुसमाचार गस्पेल प्रचार गर्नुपर्छ, गस्पेलको मिटिङ गर्नुपर्छ अथवा सुसमाचार गर्नुपर्छ। तर सुसमाचार प्रचार गरेर सुसमाचारको जीवन आफैले बिताएको छ नि त त्यो चाहिँ आज हामीले याद गर्नुपर्छ। यो सुसमाचारको जीवन मान्छेले हामीले जीवन बिताएन भनेदेखि हाम्रो विश्वास गरेको व्याख्या पढिदिनुहोस्। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। सुसमाचारको द्वारा नै आज हामीले मुक्ति पनि पाउँछौँ। त्यो पालन गर्यो भने यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्रियो भने बलियो पक्रिनुपर्छ। अनि नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। यस्तो प्रभुको वचनले यसरी हामी गर्दछौँ। यसै कारण आज प्रियहरू हो हामी कहाँ छौँ? के परमेश्वरको राज्यमा जानलाई तयार छौँ के हामी नरक जानलाई तयार छौँ? अनि प्रभुले दाइबले भन्छ तिमीहरू मरेको त्यो म प्रसन्न हुँदैन है हुँदैन भन्छ। पढ्नु 33 अध्याय इजिकेल कति बजी 16 पद 11 पद पढ्नु त। तिनीहरूलाई भन प्रभु यहोवा भन्नुहुन्छ आज तपाईँ र मलाई भन्नु भन्दैछ यहाँ। किनभने प्रभु परमेश्वर चाहिँ एकमात्र विश्वासयोग्य धर्मी परमेश्वरले भन्नुहुन्छ मेरो जीवनको कसम दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन। हामी अविश्वासीहरूको मरणमा चाहिँ परमेश्वरलाई पटक्कै आनन्द छैन। तपाईँले मलाई विश्वास गरेको छ त प्रभु आनन्दमा आइगयो। विश्वास नगर्ने अब त्यो नरकमा जान्छ। तर परमेश्वर कति मायालु प्रेमी दयालु प्रेमी उसो कहिल्यै पनि प्रसन्न छैन भन्छ। 18 अध्याय त्यसैको 18 अध्याय
21-32 बोल्नुहोस्। 31-32 आफूबाट आफ्ना सबै अपराधहरू फालिदेऊ। हामी जो हाम्रो अपराध पापहरू छ त्यो फालिदिनुपर्छ, हामी फालिदेऊ। जसमा तिमीहरूले अपराध गरेका छौ, अनि आफ्ना निम्ति एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा बनाऊ। आत्माद्वारा किनभने हे इजरायलको घराना, किन तिमीहरू मर्छौ? किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन। परमेश्वर प्रसन्न रहनुहुन्न, खुसी छैन तपाईँलाई नष्ट भएर गएपछि परमेश्वर कहिले प्रसन्न हुनु, खुसी हुनुहुन्न। कति माया छ दाजु भनेको। यसै कारण त परमेश्वरले भनेको है यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम संसारको हरेक व्यक्तिलाई प्रभुले प्रेम गर्नुभएको छ। संसारलाई प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। हाम्रो प्रभु येशू ख्रीष्टलाई दिनुभयो। संसारलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने जो चाहिँ प्रभु येशूमाथि विश्वास गर्दछ, त्यो विश्वास गर्ने माथि कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। कस्तो प्रभुको प्रेम, कस्तो प्रेम तपाईँको। तर आज संसारले हामीलाई प्रेम गर्छ, हाम्रो देवदेवताले प्रेम गर्छ हामीलाई यसरी। यसै कारण आज हामीलाई राखिदिएको त्यो समय छ, मृत्युको समय छ, त्योदेखि पार गर्न हामी सक्दैन भने अघि बढिहाल्यौँ है। यस कारण त्यो भन्दा अगाडि नै हामीले विश्वास गर्छौँ। यस कारण आत्मालाई रोक्ने राख्ने तपाईँहरूमा कोही सामर्थ्य शक्ति छैन। जुन आत्मा हामीमा छ, प्रभुले लानु चाहनुहुन्छ, त्यसको समय छ। त्यहाँ तपाईँलाई मैले म बस्छु नि हो, बस्छु भनेर भने पनि पाउँदैन। कसैले पनि रोकेर पनि राख्नु सक्दैन, पढ्नुहोस्। त्यो होइन अघि हामीले पढ्यौँ नि, त्यो त्यहाँदेखि हामीले त्यो धेरै हेर्दा पनि भयो। पढ्नुहोस् उपदेश किताब 8 पढ्नुहोस्। आत्मालाई रोकेर राख्नका निम्ति आज्ञा गर्नुहोस्। तपाईँ र ममा हाम्रो आत्मा छ, अब यसको समय तोकेको छ। यसलाई त्यो समय आउँछ, समयमा जब आयो तर त्यो आत्मालाई रोकेर राख्ने, आत्मामाथि अधिकार भएको कुनै मानिस छैन। कोही मान्छेले मैले पनि म सक्दिनँ, अनि हामी कसैले सक्दैन। त्यो परमेश्वरको समय हो। त्यहाँदेखि पछि भरण पश्चात हाम्रो त न्याय छ भनेर त बाइबलमा हिब्रू 9:27 पर्यन्त भनिसकेको छ। अनि पढ्दै जान्छ न त मृत्युको दिनमाथि जब हामी मृत्यु हुन्छ, अब आउने समय जस्तो भयो, शरीरको मृत्यु आयो, कसैको अधिकार हुन्छ। कसैको मृत्यु पर्नै पर्छ। त्यस्तो छ है। तपाईँले मैले रोक्नु सक्दैन, डक्टरले रोक्नु सक्दैन, कोही व्यक्तिले रोक्नु सक्दैन उसको दिन आइजानु। अनि यसै कारण आज त्यो जानुभन्दा अगाडि तपाईँले मैले प्रभुले विश्वास गरेको हुनुपर्छ, उद्धार मुक्ति पाएको हुनुपर्छ, तपाईँले म धर्मी ठहरेको हुनुपर्छ। अनि तब हामीले त्यो उठाउनुहुन्छ हाम्रो त्यो धार्मी आत्मा। त्यस्तो छ त हौ भाइ, त्यसो भन्छ भाइ। अरू कोही पुस्तकले भन्छ, म पनि एउटा बुद्धिस्ट धर्मको मान्छे, दिन रात मेरो काका बाहिर लगाएको साय लगाएको त लामा हो। मेरो घरमा एउटा के अरे उयो लासेन थियो, अनि बिहान हामी त्यहाँ बस्दाखेरि बिहान उठ्थ्यौँ, त्यो बत्ती बाल्थ्यौँ, अनि बत्ती बाल्यो भने गर्नु सबैलाई ढोक गर्थ्यो, बेलुका बत्ती बाल्थ्यो सबैलाई ढोक गर्थ्यो। अहिले त होइन, त्यो त व्यवस्था छ नि त, मैले खाना सोचेँ नि त, बाइबलले बताउँदा तर आज प्रभुले पाएँ, बडा खुसी छु। आजै मरे पनि, भोलि मरे तापनि, यो कोरोनाले मलाई
साह्रो परेर लगे तापनि मलाई डर छैन, किनभने मैले आफ्नो बोलावट र चुनाव मैले पक्का गरिसकेको छु। अब त पहिला दोस्रो पत्रसको 1 को 10 पद छ, पढिदिनुहोस्। 10-11 पढिदिनुहोस्। दूसरा पत्रसको यसकारण भाइहरू आफ्नो बोलावट र विश्वासीहरूले भन्दैछ यो चाहिँ आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर्न हामी एकदम परिश्रम गर्नुपर्छ। किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ। किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। आज विश्वास नगर्नेहरूलाई त डरलाग्दो कुरा लेखेको छ। विश्वास गर्नेहरूलाई त कस्तो डरलाग्दो कुरा छ, नगर्नेहरूलाई कस्तो कुरा। अघि नै हामीले योहन्ना 3:36 पढ्यौँ। त्यति मात्र होइन, विश्वास नगर्नेहरूको लागि भजन संहिता 1 अध्यायको यस्तो छ। यस कारण आज हामी सबैले विश्वास गरौँ, एक मात्र परमेश्वर, अरू कोही छैन परमेश्वर। उहाँ मात्र एक मात्र उद्धारकर्ता हुनुहुन्छ, अरू कोही छैन। तारनहार एक मात्र हुनुहुन्छ हाम्रो, अरू कसैले तारनहार गर्न सक्दैन अथवा उद्धार गर्न सक्दैन। यो परमेश्वर एक मात्र हुनुहुन्छ, जो चाहिँ आज प्रभुले हामीले देखाउनुहुन्छ। 1 अध्याय यहाँ त कस्तो लेख्छ है, यहाँ 4 पद पढ्नुहुन्छ। भक्तिहीनहरू त्यस्ता हुँदैनन्, तर भुस जस्ता हुन्छन्, जसलाई हावाले उडाइ लैजान्छ। न्यायमा पनि आउँछ। प्रभुले गरेको अनुकूल हो। यतिसम्म आउँछ प्रभुलाई विश्वास गर्नेहरू, प्रभु भन्नेहरूलाई चाहिँ 10 जना कुमारीहरू छन्, 5 बुद्धिमती, 5 जना चाहिँ निर्बुद्धि छन्। यहाँसम्म चाहिँ जहिलेसम्म चाहिँ आउनु सक्छ, मलाई खोलिदेऊ, मैले तपाईँ यसो गरेँ उसो गरेँ भएसम्म त आउनु सक्छ। तर भन्ने चिजले खास विश्वास योग्य व्यक्ति र त्यो चाहिँ बुद्धिमती जस्तो काम गरेको छ। हामीले पढिदियौँ, ढोका एक मात्र हुनुहुन्छ, त्यो प्रभु स्वयंमै हुनुहुन्छ है, होइन? एउटा 10 अध्याय ढोका मनै हुँ, मबाट जो भित्र पस्छ पढ्नुहोस्। 10 अध्यायको 1 पद पढ्नु न। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन, जो ढोकाको भित्रबाट भेडा पस्दैन, तर अर्कोतिरबाट चाहन्छ, अरू धर्मबाट चल्न जान्छ, अनि त्यही नै चोर र डाकु हो। कति नराम्रो भनेको छ प्रभुले। अनि माथि भन्दा ढोका मनै हो भनेर लेखेको छ। कहाँ पढ्नुहोस् त, 9 पद। ढोका मनै हो, त्यो ढोका भन्नाले चाहिँ त्यो बाटोभित्र पस्नुपर्छ। त्यो बेला प्रभु मसीहबाट चाहिँ हामी भएर चाहिँ स्वर्ग जानुपर्छ। यसै गरी त यो 14 पदले भने नि, 14 को 6ले पढ्नुहोस् त। येशूले तिमीलाई भन्नुभयो, बाटो सत्य र जीवन मनै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अर्थात् स्वर्गमा कोही पनि पस्दैन प्रभुलाई, कुनै धर्म कर्मले पनि, तपाईँले मेरो इच्छा र विचार बुद्धिले पनि होइन।
ख्रिस्ट प्रभुसँग सरकार उसको आज्ञा पालन गर्नु पर्छ हामीले प्रभु भनेर आज्ञा पालन गर्ने भने त हजुर त 50 अध्यायको 16 पद पुस्तक डरलाग्दो कुरा लेख्दै जस्तो भयो मलाई त भन्नु पनि आम्ती दिनुहुन्छ त्यस्तो छ है त्यस कारण आज हामी प्रभुलाई विश्वास गरौँ अनि उसलाई विश्वास गरेर उसलाई मुक्तिदाता पनि ग्रहण गरौँ अनि उहाँलाई त्यो भनेर विश्वास गरेपछि उसलाई मुक्तिदाता भनेर अपनाउनु भन्दा पहिला उसको रगत चाहिँ जो कल्वरीको रगत बगाउनु 2021 साल अगाडि जुन रगतले चाहिँ तपाईँले मेरो पाप धुँदा शरीर तोड्नु भयो तपाईँले मेरो पापको प्रायश्चितको लागि शरीर तोड्नु भयो रगत बगाउनु भयो हौ शरीर तोडेको कारणले गर्दा चाहिँ तपाईँ र म पापदेखि चङ्गाइ पाउँछौँ शरीरमा रगतले बगाएकोले गर्दा हाम्रो पापहरू सुटपोट हुन्छ तब तपाईँ र म पञ्चसुख सन्तान छोराछोरी जसले यसरी विश्वास गर्दछ यूहन्ना 1:12 तपाईँ म प्रश्न विश्वास हुन्छ सन्तान हुन्छ अनि सन्तान हुन्छ प्रभुसँग आफ्नो मेलमिलाप होइन प्रभु यीशु मसीहद्वारा चाहिँ हामी परमेश्वरमा बाबुसँग मिलाप गर्छौँ प्रभु यीशु संसारमा पद पठायो उसको काम गर्नुको नियुक्त गर्नुभएको छ उसले काम गरेपछि हामी बाबुसँग मेलमिलाप गर्छ पर्दैन तपाईँ सन्तान भएन तर जतिले उहाँलाई ग्रहण गरे प्रभु यीशुले जसलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो हेर्नुहोस् त कति राम्रो अनि त्यसपछि रोमी 5 को 1 पद पढ्नुहोस् त परमेश्वरले उहाँसँग आफूसँग हालेर मिलाप गर्छ यसकारण विश्वासद्वारा धर्मी ठरिएका हुनाले अब विश्वासद्वारा तपाईँहरुमा धर्मी ठरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हाम्रो प्रभु येशू मसीहद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ यस्तो छ है अनि यसो गर्न आज नै तपाईलाई मैले निर्णय गरौँ म कहाँ जाने हो ममा त परमेश्वरले जस्तो भएको आत्मा रहेछ यो शरीर त माटो रहेछ यो त शरीरमा झुटेपछि त यो शरीर त माटो हुने रहेछ मेरो आत्मा चाहिँ कहाँ जाने हो याद गरौँ यही आत्माको बचाउको लागि नै आज यो सेवा परमेश्वरको सेवा याद गर्नुहोस् यति हो आज हामी भन्छ पढिदिनुहोस् त यो भइसक्यो एकाउन्टको पास हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ यहाँ भन्दैछ ठुलो राजा दाउद परमेश्वरको इच्छा अनुसारको मान्छेले भन्दैछ म त भन्दैछ म अधर्ममा उत्पन्न भएँ र पापमा मेरो आमाले मलाई गर्भधारण गरे पापमा मेरो आमाले गर्भधारण गर्नुभयो अनि 58 को दिन पढ्नुहोस् त दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन् गर्भमा आयो गर्भमा दुष्ट एकातिर लागेको छ भने तिनीहरू जन्मिन साथ झुट बोल्दै कुबाटो लाग्छन् तिनीहरूको विष चाहिँ सर्पको विष जस्तै हुन्छ अनि तिनीहरू बाहिरो साँधे सर्प जस्तै हुन्छन् जसले आफ्ना कान थुन्छ ठाउँको 3 पदले दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन् तिनीहरू जन्मिन साथ झुट बोल्दै कुबाटो लाग्छ साँच्चै किनभने क्लियर हो आज संसारलाई आज हामी शरीरमा हुने व्यक्तिहरूलाई परमेश्वरको त्यो ज्योति नचप्पोस् भनेर संसारको ईश्वरले तपाईँले मेरो आँखालाई अन्त बनाइदिन्छ
देख्दैन परमेश्वरको ज्योतिलाई। दोस्रो कोरिन्थी 4:4 पढ्नुहोस्। जसमा यस संसारको ईश्वरले संसारको ईश्वर पनि छ। अघि हामीले पहिला कोरिन्थीको 1:8 6 5 6 7 पढ्यौँ नि। अब त्यो कुरालाई यहाँ पनि हामी थाहा गर्न सक्छौँ। संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। तपाईँले मैले आफैले होइन, आफैले पनि होइन, तर संसारको ईश्वरले हामीलाई यसरी बिगारिरहेको छ। कस्तो कस्तो किसिम किसिमको कुराहरू ल्याइकन आज हामीले बिगारिरहेको छ। अहिले हामीले थाहा गर्न सक्दैन। त्यो थाहा गर्न सक्ने त केवल जो पनि आत्मामा ठिक हुनेहरूलाई व्यक्ति मात्रै गर्छ। आत्मामा ठिक छैन भने गर्न सक्दैन। यसकारण आज हामी जो हाम्रो आत्मा छ त्यो आत्माको लागि परमेश्वरले यति नित्य प्रेम गरिकन आफैलाई बलिदान गर्नुभयो। अनि आज हामीले बचाउनको लागि उहाँले मरिगाडी पौडी ठेकेर आज हामीलाई मर्नु चाहिँ हो, पापदेखि मर्नु, गाडिनु पाप गाडिनु, उठ्नु चाहिँ धार्मिकता पनि गर्नु। त्यस कारण आज जति हामी विश्वासी छौँ धार्मिकताकै बाउ उठेको छ। अब धार्मिकताको काम गर्नुहोस्। पहिले एउटा 3:7 2:29 अनि 7 पढ्नु। 3:7 पढ्नु। 2:29 पहिले पढ्नुहोस्। पहिले एउटा 2:29 उहाँ धर्मी हुनुहुन्छ भने, उहाँ धर्मी हुन्छ, प्रभु परमेश्वर धर्मी हुनुहुन्छ भने तिमीहरू जान्दछौ भने, तिमीले परमेश्वर धर्मी जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्दछ, हरेक जसले धार्मिकताको काम गर्दछ ऊ पनि उहाँबाट जन्मेको हो भने, परमेश्वर जन्मेको हो भने तिमीहरू जान। 3:7 हे साना नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्छ ऊ धर्मी हो। त्यसैले आज हामी धार्मिक गर्नुपर्छ। धार्मिकताको काम भनेको चाहिँ सायद तपाईँहरूले बुझ्नुहुन्न होला, परमेश्वरको आज्ञा चाहिँ धार्मिकता हो। आज्ञा पालन गर्न चाहिँ हामी धर्मी ठहरिन्छौँ भनेको। त्यस कारण प्रभुले सहायता गरिन्छ। जति प्रभुले वचन सुन्नुभएको छ, आज तपाईँ र मेरो जुन आत्मा आज हाम्रोमा भित्र छ, यो परमेश्वरको धन हो। कति राम्रो कुरा छ, यो धन हो। यो धन हो, यो धनको लागि चाहिँ परमेश्वर साह्रै माया गर्नुहुन्छ। अब यो धन चाहिँ शुद्ध छ भने, पवित्र छ भने स्वर्गमा राख्छ, छैन भने आगो। प्रभुको टोल भन्छ मती 3:3 लुका 3:3 को चक्रपथ खोल्नु त। उहाँको नाङ्गो उहाँकै हातमा छ। परमेश्वरको नाङ्गो चाहिँ परमेश्वरको आफ्नो हातै हो। अनि र उहाँले आफ्नो खला बिल्कुलै सफा पार्नुहुनेछ। खला चाहिँ संसार हो, संसारको मानिसहरू हो। यो पृथ्वीलाई प्रभुले एकदमै के गर्छ, यो निफनेर एकदम सफा पार्छ। अनि र गहुँ आफ्नो ढुकुटीमा जम्मा जुन चाहिँ गाउँ छ उसको हाम्रोमा भात बस्छ, गाउँ बस्छ, गाउँमा चाहिँ आफ्नो ढुकुटी अर्थात् आफ्नो राज्यमा परमेश्वर आफ्नो घरमा राख्छ। अनि तर भुज चाहिँ राम्रो सुन्नुहोस् है, भुज चाहिँ उहाँले ननिप्ने आगोले जलाउनुहुन्छ। भुज चाहिँ हो विश्वास नगर्ने दाना हो,
विश्वास गरेर पक्का प्रभुको आज्ञा पालन गरेर जिउँदो व्यक्ति यसरी लेखिदिएको छ प्रभुले छुटाइदिएको छ को धर्मी को पापी को स्वर्ग जान्छ को नरक जान्छ सबै छुटाइदिएको यसकारण प्रभु त परमेश्वर हामी अघि देख्यो हामी मृत्युमा गएको परमेश्वर प्रसाद खुसी छैन पटक्कै खुसी छैन यसमा आउनुहोस् पचपन्न राई एजिकल के अरे यसै 55 राई उहाँलाई समाधान हुन्छ सब कुरा उहाँ यदि तपाईँ फर्कनु भयो भने यदि 55 राई जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ आज तपाईँ र म संसारमा सजिलो छौँ प्रभुको वचन सुनिरहेका छौँ यो वचन सुन्नु नै परमेश्वरलाई भेट्नु हो वचन नै परमेश्वर नै वचन हो यूहन्ना सुसमाचार किताब 1:1 पदले बताउँछ है अनि भन्छ जबसम्म परमप्रभुलाई तिमी भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर प्रभुको खोजी गर्नुपर्छ तपाईले मैले उहाँ नजिक हुनुहुँदा नै प्रभु परमेश्वर आज यो शरीरमा हुँदा नै परमेश्वरलाई नजिक ल्याउनु परेको छ त्यो नजिकमा हुँदा नै तिमीहरू उहाँलाई पुकार हामीले पुकार्नुपर्छ हे प्रभु येशू मसीह म त पापी रहेछु भन्ने कुरालाई आज पुकार्नुपर्छ अन्त हामीले पुकार्नु मात्र होइन आज हामीले परमेश्वरको सुसमाचारमा पश्चाताप गर्नुपर्छ अनि सुसमाचारमा विश्वास पनि गर्नुपर्छ पहिला पढिदिनुहोस् मर्कुस 1:17 पढिदिनुहोस् त पहिला प्रभु येशू स्वयं आफैले सबैभन्दा पहिला प्रचार गर्दाखेरि प्रभु येशूले भन्नुभएको कुरा हो त्यो अनि येशूले उनीहरूलाई भन्नुभयो मान्छेहरूले त्यो भिडमा भन्नुभयो मेरो पछि लाग मेरो पछि होइन हो होइन 1:17 मर्कुस 1:27 त र भन्नुभयो समय पुरा भएको छ हेर अब यो परमेश्वर संसारमा आएर आफ्नो जन्मलाई लाने यो संसार अब अघि हामीले विषयदायीको कति 4-5 पछिमा पढ्यौँ नि अब यो आकाश पनि रहँदैन पृथ्वी रहँदैन समुद्र पनि रहँदैन नयाँ आकाश नयाँ पृथ्वी सिर्जिन्छ अब यो समय चाहिँ अब नजिक आएको छ भन्ने कुरालाई यहाँ बताउँछ पढिदिनुहोस् अनि परमेश्वरको राज्य नजिकै आएको छ पश्चाताप गर्नुपर्छ प्रभु म पापी हुँ म पापी दया गर्नुहोस् मेरो पापलाई तपाईँको रगतले धोइ शुद्ध पवित्र गरिदिनुहोस् म तपाईँलाई ग्रहण गर्छु मेरो मुक्तिदाता भनिकन आज तपाईँलाई मैले उसलाई है उसको रगतले धोएर उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ अनि ग्रहण गरेपछि ग्रहण गर्ने साथसाथमा चाहिँ इफिसी 1:13 पद अनुसार पवित्र आत्माको छाप तपाईँलाई त्यो छाप पवित्र आत्माको छाप हो स्वर्गमा लैजाने बैना हो जसरी संसारमा बितादिँदा पहिला त बिहा गर्दाखेरि बहिनीहरूलाई फकाउँथ्यो अनि बैना दिन्थ्यो बैना दिएपछि त्यो बैना लिएपछि उसँग बिहा गर्नुपर्छ त्यस्तै यो बैना चाहिँ अब मसिसँग बिहा गर्नुपर्छ अब बेहुला हुनुहुन्छ मसिस बुझ्नुभयो अब यो त धेरै लामो कुरा छ भनेको सायद तपाईँले बुझ्नुहुन्न होला त्यो त अर्थ त धेरै लामो छ अब बताउनु सक्दैन है यसै कारण पढिदिनुहोस् त यो के अरे पश्चाताप गर र सुसमाचारमा विश्वास गर यो सुसमाचारमा विश्वास गर्नुपर्छ हो यसो विश्वास गर्नाले यसमै रहनाले चाहिँ तपाईँले मुक्ति पनि पाउँछ तर यसो गरी बोलिएर पक्रिनुपर्छ है भनेर अघि हामीले पहिला पनि 15-1 पद पढ्यो नि पहिले गएर पक्रेर मान्छे त्यो ब्याख्या भनेर त्यस्तो लेखेको छ अनि आउनुहोस् त्यो पशुनाले कति गरेर अनि के गर्नुपर्ने छ त्यहाँ आएर सोध्यो पढ्यो
दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस्। हामी त दुसरा अधर्मी नै हौ। अब पहिल्यैदेखि जन्मिँदै उत्पन्न हुँदै जन्मिँदा गर्भमै जन्मिँदै थाल्नु त्यस्तो थियो। हामीले त्यसै कारणले गर्दाखेरि अब हामी त्यो सबै चाल छोड्नुपर्छ, संसारको चाल चाहिँ छोड्नुपर्छ भनेको नि। अनि परमप्रभु कहाँ फर्कोस्, परमप्रभु हामी फर्किनुपर्छ। पश्चाताप गरेर भनेको मतलब नै हो परमेश्वरले भनेको। अनि र उहाँले त्यसमाथि दया देखाउनु हुनेछ। अब परमेश्वरले दया देखाउनुहुन्छ है। अनि त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। सब त्यो अधर्म पापहरू सब क्षमा गर्नुहुन्छ। महान परमेश्वर, कति दयालु पिता, कति प्रेमी, कति मायालु। हाम्रो परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ। जो चाहिँ यसै पैदल छ यसै पैदल छ। पैंतालीस को पढिदिनुहोस्, 31, 32 पढ्नुहोस्। बताओ म कहाँ हो, बताओ 21 बताओ र तिनीहरूलाई नजिक ल्याऊ। अब भन्दैछ। अब प्रभुको छोरा दुर्लोकले प्रभुले पाएका छ लोकहरू छन्, प्रभु जो विश्वास गरेका छन्, उद्धार मुक्ति पाएका छन्, तिनीहरूलाई भन्दैछ यता बताओ। अनि त्यो के भन्दैछ यही त्यहाँदेखि तिनीहरूलाई नजिक ल्याऊ। तिनीहरूले आपसमा सल्लाह गरून्। कसले प्राचीन कालदेखि यो सुनाएको छ, कसले त्यस समयदेखि यो कुरा बताएको छ के म परमप्रभुले होइन र अनि म बाहेक अरू कुनै परमेश्वर छैन। आफ्नो परमेश्वर बाँडिएको छ। संसारको ईश्वरले तपाईँलाई मलाई साभन्दा पारेर नाना प्रकारको धर्म गर्नु तपाईँले मलाई सघाएको छ। अनि एक धर्मी परमेश्वर र उद्धारकर्ता म बाहेक अरू कोही पनि छैन। कोही पनि म छैन। त्यसै कारण प्रभु ईश्वरले आफूले भन्नुभयो 4:12 कि कति दियो 4:12 होला। न त अरू कसैमा मुक्ति छ, सुन्नुहोस् है, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गको मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन। कोही नाम दिएको छैन छुटकारा दिनको लागि, पापदेखि छुटकारा दिनको लागि कोही नाम दिएको छैन। केवल एक परमेश्वर, एक परमेश्वर मात्र। त्यसै कारण आफ्नो विश्वास गर्नुहोस्, उद्धार मुक्ति पाउनुहोस्, स्वर्गको राज्यको भागीदार बन्नुहोस्। स्वर्गराजको भागीदार बन्नुहोस्। अनि संसारमा बस्दाखेरि तपाईँ र म प्रभुको सेवा गरौँ। त्यसपछि तपाईँ र म मृत्यु तक बिना डर परमेश्वरको सेवा गर्न सक्छौँ। 74-75 लुका 74-75। हामीलाई त्यो दान दिनलाई परमेश्वरको वचनले भन्दैछ, हामी प्रभुको जन विश्वासीहरूलाई त्यो जब प्रभुलाई विश्वास गर्नुहुन्छ त विश्वास गरेपछि उनीहरूलाई हामीलाई त्यो दान दिनका निम्ति जसले गर्दा हाम्रा शत्रुको हातबाट त्यो अधर्म पाप शैतानको हातबाट छुटकारा पाएर पाप अधर्मदेखि छुटकारा पाएर हामी आफ्नो सारा जीवनभरि उहाँका सामु पवित्रता र
धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ। कति खुसी कुरा, कति खुसी कुरा। त्यो सेवा गर्छौँ हामी, फेरि उसको साथ हामी स्वर्गमा जान्छौँ सनातन आनन्द खुसीको साथ। त्यहाँ त हामी परमेश्वरको सामने त कस्तो हो बिना बजाएर उसको फ्ल्याट, कञ्चन सुनको फ्ल्याट उसको देखाउँछ वचनले। त्यस्तो स्थानमा हामी बसेर उसको स्तुति गाइरहेको बिना बजाएर प्रकाश 15 त्यस्तो हामी त्यस्तो स्थानमा हामी पुग्नेवाला छौँ। यदि विश्वास गरेर प्रभुको सेवा गरेर यसरी जियौँ भनेदेखि तपाईँलाई म त्यहाँ पर्छ। यो चाहिँ आनन्द र सान्त्वनाको कुरा हो। यो चाहिँ परमेश्वरको अघि हामीले दोस्रो गल्ती 1 अध्यायमा हामी पढ्यौँ नि, त्यो सान्त्वना परमेश्वर दिएको सान्त्वना यो संसारको सान्त्वना त छैन। 2-4 दिन अब हामी काम गर्छौँ ठिकै छ, अब घर वरिपरिको अब सबै आएर स्थानीय आएर सबै कुरा गरेर संसारिक काम त हामी तयारी गर्यौँ, तर स्वर्गीय काम तयारी भएको हुँदैन। 15:2 अनि मैले मानव आगोसँग मिसिएको काँचको समुद्र देखेँ। कस्तो चाहिँ छ र त्यो प्रभुको ठाउँ है, उसको सामने के अरे जस्तो यो ठाउँ भनौँ नि, यो ठाउँ परमेश्वरको सामने बसेको ठाउँ चाहिँ कस्तो होला हेर्नुहोस् त, काँचले मिसिएको समुद्र जस्तो। अनि त्यो पशु, त्यसको मूर्ति, त्यसको निशान र त्यसको नामको संख्यामाथि विजय पाउनेहरूलाई, यो विश्वासको विजय पाउनेहरूलाई परमेश्वरका बिनाहरू लिएर त्यस काँचको समुद्रमाथि उभिरहेका देखे। कहाँ नजानु तपाईँ र म? प्रभु त तपाईँ र म मरेको त प्रसन्न छैन त अन्त प्रभु त खुसी, प्रभु खुसी छैन। आज तपाईँले मलाई बोलाउनु हुँदैछ, हामीलाई क्षमा दिनुहुन्छ सबै। म दयाको सागर क्षमा खानी हुनुहुन्छ वा तपाईँ र मलाई पर्खिरहनु भएको छ, बोलाइरहनु भएको छ। हे मेरा छोराछोरी हो, फर्क आऊ, तिमीहरूलाई के दिन्छु? मत्ती 11:28, 29, 30। हे सबै परिश्रम गर्ने, संसारमा हामी कति परिश्रम गर्छौँ नाना प्रकारको। यो परिश्रम त हाम्रो संसारको परिश्रम त व्यर्थ भनेर त उपदेशमा लेखिएको छ। तिमी जति नै परिश्रम गर न व्यर्थ हो पनि व्यर्थ। हामी त करोड अरबपति कमाएर मरेपछि त्यो लान्छ त्यो व्यर्थ हो। त्यहाँ कस्तो व्यर्थ कुरा लेखिदिएको छ, पढ्यो भने थाहा पाउँछ। अनि र भारीले दबिएकाहरू हो, भारीले आज संसारको धर्म कर्मले, संसारको रीतिथितिले र संसारको हाम्रो समाजको नाना प्रकारको कुराहरूले यो सब यो भारीले आज हामी थिचिएका छौँ। आफ्नो घरको भारले सब थिचिएका छौँ। म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। अनि मेरो जुवा आफूमाथि राख। प्रभु मसीहको जुवा चाहिँ आज हामीले माथि राख्नुपर्छ र मबाट सिक। प्रभुसँग सिक्नु परेको छ, किनकि म नम्र र हृदयमा दीन छु। प्रभु मसीह चाहिँ नम्र र दीन हृदय भएको व्यक्ति हुनुहुन्छ उहाँ। अनि तिमीहरूले आफ्नो आफ्नो मनमा विश्राम पाउनेछौ। तपाईँले आफ्नो तपाईँ मेरो सँगै त साँचो शान्ति, साँचो मुक्ति प्रभु दिन समय हुँदै प्रभु यीशु आउन आउँछ दिन। समय हुँदै प्रभु यीशु आउन आउँछ दिन। जाँदछ सुखको खोजमा पाउँदछौ केवल क्षमी तृप्ति। जाँदछु सुखको खोजमा पाउँदछौ केवल क्षमी तृप्ति। एकान्त
एउटा साँचो साथी एकान्तमा हृदय रुन्छ कहीँ पायो एउटा साँचो साथी साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु बिना समय हुँदै प्रभु यीशुका आउन चाँडै बिना समय हुँदै प्रभु यीशुका आउन चाँडै बिना। आज नै निर्णय गर्नुहोस् हामी भोलि के हुन्छौँ हामीलाई थाहा हुँदैन। बाइबलले भन्छ एउटा 4 अध्याय हाम्रो मानिसको के होला प्रभुलाई विश्वास गर्नुहोस् अनि उद्धार मुक्ति पाउनुहोस् अनि प्रभु राज्यको लागि हकदार बनिकन प्रभुको सेवा गर्नुहोस्। प्रभुले सहायता गरिदिनुहोस्। याकुब 4 अध्यायको अब आओ तिमीहरू जो यसो भन्दछौ आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ 1 वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ है। आज यो संसारमा यहाँ है हैन। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ। के हुन्छ जान्दैन। अनि किनकि तिमीहरूको जीवन के हो र आज हाम्रो जीवन के हो आज सबै बोल्नु। अनि यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ। हामीहरू केही देखाएपछि अब भाइ हाम्रो यहाँनिर छिरिङ भाइ गऱ्यो के गर्यो केही देखा पऱ्यो त्यस्तै हामी 1 दिन जान्छौँ। हामी पनि हाम्रो लागि बस्नु यहाँ छैन। हामी त आफ्नो खोज गर्नु परेको छ। स्वर्गको खोजी गर्नुपर्छ। नरक त हाम्रो समय छ। हामी हामी उत्पन्न हुँदा नै गर्भधारण गर्दा नै जन्मँदै नै तपाईँ मेरो नरक समय छ। तर अब यो छुटकारा पाएर हामी स्वर्गको खोजी गर्नुपर्छ। यो कुरा छ त्यो। अनि जो थोरै समयका लागि देखा पर्छ थोरै समय देखा पर्छ र त्यसपछि हराइ जान्छ। अब भाइ हराइ गयो छैन। हाम्रा बाबुहरू आमाहरू हाम्रो बाजे बोजू सब हराएको। हामी पनि घरमा जान्छौँ तर आउँछ दिनहरू पनि एक हराएर जान्छ। एक दिन त संसार यो संसारै सबै खतम भएर जान्छ हराउँछ विलिन हुन्छ। त्यही भागमा हुन्छ एउटा प्रभुका जनहरू विश्वासीहरू स्वर्गमा विश्वासीहरू त्यसै कारण आज नै प्रिय हो हामी किन नरक जाने है। नरक गएको परमेश्वर खुसी छैन पटक्कै खुसी छैन। फर्केर आउनु भएर है यसरी हामी प्रभुले सहायता गरेको जो प्रभुको घरमा राम्रो छ जानुहुन्छ। पश्चाताप गर्नुहोस् प्रिय हो त्यति भन्नुहोस्। यही तपाईँहरू पश्चाताप गर्नुहुन्छ भनेदेखि आउनुहोस् माथि फिलिप्पीमा छँदैछ ठाउँ त्यहाँ। हामी त्यहाँनिर तपाईँलाई अझै यो कुरो वार्तालापमा बताइदिन्छौँ। अनि तपाईँले पश्चाताप गर्नुभयो भने परमेश्वरको राज्यको छोराछोरी बनिकन परमेश्वरको राज्यमा प्रवेश गर्नुहुन्छ। आज यहाँ यो भनौँ दुःख कष्टको पीडमा संसारमा संसारको कष्टको मनले गर्दाखेरि यो समस्यामा आज हामीले आइकन यो सेवा गर्न पायौँ। हामी प्रभुलाई त धन्यवाद दिन्छौँ। वचन सुन्नु भएको छ। वचनको आधारमा वचनलाई ग्रहण गरेर
वचनअनुसारको प्रभुलाई ग्रहण गरेर परमेश्वरको राज्यको चर्चामा परियोस् है। अनि यसरी हामी अनि हामी विश्वासीहरूलाई पनि हामी यो चेतावनी दिन्छौँ प्रभुलाई पाएपछि चाहिँ प्रभुले आज्ञा पालन गरेर जिउनुपर्छ। आज्ञा पालन गरेर मात्र तपाईँ मेरो धार्मिकता हुन्छ। अनि त्यो धार्मिकताले मात्रै पहिला 2 पत्र 3 को 13 पद अनुसार त्यो राज्यमा प्रवेश गर्न सक्छ। पढिनुहोस् 3:13 2 पत्र 3:13 पढिनुहोस्। त्यसमा धार्मिकताले पनि राज्य गर्छ। तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार परमेश्वरको प्रतिज्ञा अनुसार नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्दछौँ। नयाँ आकाश यो चाहिँ 1000 वर्ष राज्यको यो दिन हो जहाँ धार्मिकताले बास गर्छ। धार्मिकता चाहिँ हो आज्ञा पालन गर्नु चाहिँ धार्मिकता हो। प्रभु परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ धार्मिकता हो। आज्ञा पालन गरेन भने त्यो अधार्मिकता हो, अभक्ति हो। जसले धार्मिकता आज्ञा पालन गर्छ त्यो मान्छे भक्ति गर्ने मान्छे हो। अनि आज्ञा पालन गर्ने मान्छे नै धार्मिकता हो। यसरी हामी परमेश्वरको राज्यको लागि आज हामी यी कुरा छुट्याइकन आज हामी तयार गर्नुपर्छ। सहायता गरेको है समय धेरैले होला, क्षमा गर्नुहोस्। तर पनि अब विश्वास गर्नुहोस्, प्रभुमाथि विश्वास गर्नुहोस्, आउनुहोस्। यहाँ पनि भाइहरू छ, हाम्रो भाइ लालकुमार छ, भाइ सिराज छ, उनीहरूसँग पनि प्रसङ्ग गर्नुहोस्। उनीहरू माथि आउनुहोस्। हामी तपाईँलाई योभन्दा अझै धेरै कुरा बताइदिन्छौँ। अनि तपाईँ जो विश्वास गर्नुहुन्छ प्रभुको राज्यको सहकारी भनिकन हामी एकसाथ परमेश्वरको राज्य जान सके।